नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ पाइला टिभी एचडी। हाम्रो च्यानललाई यदि तपाईं पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ भिडियोहरू नियमित तपाईं हेर्न सक्नुहुनेछ। यो हो बाजुराको कोल्टी विमानस्थलमा तारा एयरलाइन्सको विमानलाई एयरपोर्टको धावन मार्गमा टायर पन्चर भएपछि साइट लगाइराखेको दृश्य हो। यो दृश्य पछिल्लो समय विश्वभरि भाइरल भएको छ। नेपालमा कहिलेकाहीँ गाडीलाई धकेल्दै स्टार्ट गरेका कुराहरू त थिए नै, थोत्रा थोत्रा गाडीहरू नेपालका विभिन्न सडकहरूमा गोडिराखेका छन्। तर पछिल्लो समय आइकाउले गरेको विमान सम्बन्धीको आचार संहिता अनुसार यो कार्य चाहिँ गलत मानिन्छ। यसरी मान्छेले गाडी घचेटे जस्तो गरेर प्लेनलाई घचेट्नु भनेको एकदमै नराम्रो मानिन्छ। अन्तर्राष्ट्रिय स्तरमा हवाई सम्बन्धीको कानुनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने भने तापनि कतिपय अवस्थामा नेपालका यस्ता एयरपोर्टहरू छन् जो बाजुराको यो कोल्टी विमानस्थलमा जुन खालको अवस्था सिर्जना भयो यो एकदमै अन्तर्राष्ट्रिय स्तरमा लज्जास्पद र हास्यास्पद रहेको छ। अन्तर्राष्ट्रिय टेलिभिजन च्यानलदेखि विभिन्न सञ्चार माध्यममा यसलाई मजाकको विषय बनाइएको छ। यस्ता विषयमा नागरिक उडानले एयरपोर्ट सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू र एयरपोर्ट प्रशासनले यसलाई आफ्नो तरिकाले व्यवस्थापन गर्न सक्थ्यो, तर स्थानीय र प्यासेन्जरहरूको सहयोग लिएर यसरी प्लेनलाई एक ठाउँबाट अर्को ठाउँमा डोर्याएको यो पहिलो उदाहरण देखिएको छ। यो भिडियो पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? के यो ठिक छ, अथवा नेपालीले पायो भने चान्समा गर्छ भन्ने ठान्नुहुन्छ? तपाईँको विचारमा आफ्नो कमेन्ट, सुझाव, सल्लाह लेखेर पठाउनु होला। यसमा कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अहिलेलाई भने हामी बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।